हैरान भएर स्वास्नीले भनी, हे ईश्वर मलाई लिन काल किन आउँदैन। ओके, हैरान भएर स्वास्नीले भनी, हे ईश्वर मलाई लिन काल किन आउँदैन। रोगिनीले भन्यो कि कालले त भन्दा राम्री पाउँदैन। वाह वाह भन्नुहोस् न, मेरिया मोइनी त म चाहिँ तपाईँहरू धेरैजनाले मन पराउनु भएको, लाखौँ जनताले मन पराउनु भएको श्री नरनारायण पाण्डेको तर्फबाट सबैजनालाई इन्साइडर मिडियाबाट नमस्ते। अब म इन्साइडर मिडियामा आइसकेँ। इन्साइडर मिडियामा आइसके पछाडि के गर्नुपर्छ त थाहा होला नि धामनाहरू। ए च्वाचे हो, सब्सक्राइब गर्नु परेन, सब्सक्राइब गर, सब्सक्राइब। ए आमा हौ, के सोच्नु भएको बरु तपाईँ एक्लै बसेर त्यसरी? म भाइ मैले के सोच्नु, रक्षा मसँग भाग्दिनँ भन्छे, अर्कैसँग सल्केकी छ कि भन्ने शङ्का लागिरहेछ मलाई। मभन्दा अगाडि आउनुभएको नेताहरूले त हुन पनि उहाँहरूले गर्न खोज्नुभएको त विकासै हो, मैले पनि गर्न खोजेको विकासै हो, तर उहाँहरूले गर्न खोज्नु भएको विकास भनेको चाहिने आफ्नो घर सम्पत्ति कसरी बढाउने, कसरी चाहिँ आफ्नो श्रीमतीलाई धेरैभन्दा धेरै गहनाले ढाक्न सकिन्छ, अर्थात् आफ्नो छोराछोरीलाई चाहिने कसरी महँगो भन्दा महँगो स्कुल कलेज पढाएर राम्रो देश पठाउने भन्ने किसिमको विकास हो। तर मेरो चाहिने विकास भनेको नेपाली जनताहरूको हितमा कसरी काम गर्ने, कसरी चाहिँ राम्रो गरेर देखाउने भन्ने खालको विकास हो। स्वागत छ नितेश जी हाम्रो इन्साइडर मिडियामा। हस् धन्यवाद। यहाँ क्यारिकेचरको एकदम बात छ भन् जस्तो लाग्छ मलाई, फेसबुकतिर पनि धेरै देख्न पाइयो हामीहरूले। कतिजना जतिको क्यारिकेचर गर्नुहुन्छ होला? म नर्मल्ली चाहिँ 20-25 चाहिँ रेगुलर गर्दै आएको छु। गन्दै जाने हो भने त मैले नचिनेकाहरू पनि धेरै गर्छु, गन्दै जाने हो भने त धेरै। व्यक्तिगत रूपमा परिचय दिँदाखेरि के गर्दै हुनुहुन्छ अहिले, अलिकति बताइदिनुहोस् न। म चाहिँ अहिले स्टडी पनि गरिरहेको छु, अनि म चाहिँ बाहिर जाने प्रोसेसमा पनि छु, कोरियन भाषा पास गरेर बसेको छु, त्यसैको प्रोसेसमा छु। हामीले पनि थाहा पाएको थियौँ क्लासमा पनि यहाँले राम्रो क्यारिकेचर गर्नुहुन्छ भनेर, आज हामीले हाम्रो फ्रेममा यहाँलाई पारेका छौँ है। यहाँलाई मनपर्ने व्यक्तिहरूको 5 जतिको क्यारिकेचर गर्दाखेरि को कसको गर्नुहुन्छ यहाँलाई फेभरेट लाग्ने? मलाई त अब नेताहरूको पनि गर्छु गर्न चाहिँ, म हास्य कलाकारहरूको पनि धेरै गरिरहेछु। स्पेसल्ली चाहिँ अहिले मैले यो भद्रगोलको चाहिँ 5-6 चाहिँ गर्छु म। अब क्यारिकेचर भनिसकेपछि दर्शकहरूले हेर्न चाहिँ आतुर भइसक्नु भयो होला, त्यसो भएर सुरुमा एउटा कुनै व्यक्तिको क्यारिकेचरबाट सुरु गरौँ न। हुन्छ, म यो मनोज गजुरेलको क्यारिकेचर गर्न चाहेँ मैले, होइन। उहाँले चाहिँ एउटा जहिले पनि कमेडी गर्दाखेरि सुरुमा चाहिँ यो शायरी तरिकाले भन्नुहुन्छ, उहाँको चाहिँ एउटा सुनेको उहाँकै शैलीमा उहाँकै चाहिँ म अलिकति भन्न चाहन्छु। उहाँकै क्यारिकेचर त मिल्दैन, तर पनि उहाँकै टाइपले। हैरान भएर स्वास्नीले भनी, हे ईश्वर मलाई लिन काल किन आउँदैन। ओके, हैरान भएर स्वास्नीले भनी, हे ईश्वर मलाई लिन काल किन आउँदैन। रोगिनीले भन्यो कि कालले त भन्दा राम्री पाउँदैन। वाह वाह भन्नुहोस् न। भन्छन् बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ, एम आई राइट? ओके, भन्छन् बिहे नगरुन्जेल मान्छेको जीवन अधुरो हुन्छ, बिहे गरिसके पछाडि यति हँसिलो अनुहार नै विदेश पुगेर आउँदा मधुरो हुन्छ। एकदमै राम्रो, एकदमै राम्रो छ, लगभग सेम टु सेम नै बन पऱ्यो। हजुर, उहाँको शैलीसँग मेल खान्छ, उहाँको स्वरमा चाहिँ अलि प्र्याक्टिसमा छु उहाँको। कहिलेदेखि यसरी क्यारिकेचर गर्न सुरु गर्नुभयो त यहाँले? मैले चाहिँ 9-10 पढ्दाखेरिदेखि सुरु गरे हो,
त्यति बेला चाहिँ सर विशेष सुरुमा चाहिँ मैले सरबाट सुरु गरेको क्लासमा पढाउने सरको चाहिँ नकल गर्दा गर्दै उहाँको चाहिँ उहाँलाई चाहिँ ठ्याक्कै मैले पक्रिएको थिएँ सरले जिस्काउँदै क्यारिकेचरमा राम्रो गर्ने भयो हजुर सरलाई सुरुमा जिस्काउने भइरहेको थियो अनि सबैले चाहिँ तेरो क्यारिकेचर मिल्छ है तेरो भन्ने पछाडि अनि यसो विचार गर्दै जाँदा चाहिँ गर्न सकिन्छ कि भन्ने भयो अनि नेताहरूको बिस्तारी गर्दै आइयो भद्रगोलको पनि गर्नुहुन्छ भन्ने कुरा आयो अब कुनै सुनाइदिनुहोस् न कुनै क्यारेक्टरको क्यारिकेचर भद्रगोलको मैले पाडेको पनि गर्ने गरेको छु जिगिरी बलेहरूको पनि गरेको छु सुरुमा म सुरुमा चाहिँ पाडेको अहिले एकदम ट्रेन्डिङमा आएको होइन धेरै मन पराएको तपाईँहरू धेरैजनाले मन पराउनु भएको लाखौँ जनताले मन पराउनु भएको श्री नरनारायण पाण्डेको तर्फबाट सबैजनालाई इन्साइडर मिडियाबाट नमस्ते अब म इन्साइडर मिडियामा आइसकेँ इन्साइडर मिडियामा आइसके पछाडि के गर्नुपर्छ त थाहा होला नि धामलाहरू ए च्वाचे हो सब्सक्राइब गर्नु परेन सब्सक्राइब गर सब्सक्राइब अनि यो इन्साइडर नाम राख्ने चाहिँ मलाई विद्वानै लाग्यो हेर्नुहोस् इन्साइडर मिडिया चाहिँ तिनवटा शब्दबाट बनेको छ हेर्नु इन भनेको चाहिँ नि इन्टरभ्यू दिने मान्छेलाई इन गर्ने त्यस पछाडि इन गरिसके पछाडि अरूलाई साइडमा लाने इन साइड अनि साइडमा लगे पछाडि डर देखाउने डर म चाहिँ ज्यान जसलाई डराउनेवाला छैन मुटु काम्नु अलग कुरो हो खुट्टा काम्नु अलग कुरो हो चप्पल हातमा लिएर कुलेलाम ठोक्नु पनि अलग कुरो हो तर ज्यान जाला श्री नरनारायण पाण्डे चाहिँ डराउनेवाला छैन अर्को चाहिँ भद्रगोलकै क्यारेक्टरको कुरा गर्दाखेरि अर्को कसको गर्न चाहनुभयो म बले र जिगिरीको चाहिँ दुईजनाको वार्तालापलाई एकचोटि गर्छु पाँडे चाहिँ नगुसम्म मैले पाँडेको गरिहाल्यो जिग्री र बलेको दुईजनाको कन्भर्सेसनको गर्छु म बलेको चाहिँ मैले स्टार्टिङ गरिरहेको छु त्यति नमिल्न नि सक्छ तर ट्राई माई बेस्ट ए आमा हौ के सोच्नु भएको बरु तपाईँ एक्लै बसेर त्यसरी म र भाइ मैले के सोच्नु रक्षा मसँग भाग्दिन भन्छे अर्कैसँग सल्केकी छ कि भन्ने शङ्का लागिरहेछ मलाई भन्नुहोस् तपाईँ भन्नुहोस् बरु को हो त्यो मान्छे भन्नुहोस् म त्यसलाई चाहिँ म सिधाइदिन्छु त्यस्ता मान्छेलाई म भन्नुहोस् बरु तपाईँ भन्नुहोस् म र भाइ त मलाई सल्लाह नदे ल म मेरो समस्याको समाधान म आफै गर्छु त नबोल ल भाइ तँलाई म बरु गुल्मीको कफी खुवाउँछु हाँस बरु हाँस तपाईँले भन्नुहुन्छ भने त म मान्छु बरु मान्छु अनि थाहा छ बरु यसपालि त वर्ल्ड कप चलिरहेछ नि तपाईँ चाहिँ कसको सपोर्टर हो बरु म त अर्जेन्टिनाको हो बाचुन्दै मेसीलाई सपोर्ट गरिन्छ भने त चाहिँ कसको सपोर्टर होस् नि म त बरु रोनाल्डोको फ्यान हो रोनाल्डोको रोनाल्डो इज द बेस्ट प्लेयर बरु रोनाल्डो बेस्ट प्लेयर मेरो भाइ त रोनाल्डोलाई सपोर्ट गर्छस् म मेस्सीलाई सपोर्ट गरिरहन्छु अर्जेन्टिनाले जित्छ यसपालिको आजी अर्जेन्टिनाले त जित्दैन बरु अर्जेन्टिना सर्जेन्टिना म्याक्सी स्याक्सीमा चिन्दिनँ रोनाल्डो भयो त बेस्ट प्लेयर रोनाल्डोले जित्छ बरु यसपालिको वर्ल्ड कप म र भाइ बरु त नबोल ल म तँलाई म भान्टाबारीको केरा खुवाउँछु हाँस बरु हाँस हाँस एकदमै राम्रो छ यति राम्रो क्यारिकेचर गर्ने मान्छे पब्लिसिटीमा चाहिँ किन आउन चाहनु भएन त यसभन्दा अगाडि चाहिँ अब आफ्नो पढाइलाई निरन्तरता पनि दिइरहेको छु अब त्यही हो पढाइलाई निरन्तरता दिएकोले अब फेसबुकतिरहरू हालिन्छ कतै कतै प्रोग्राममा पनि अलिअलि गरिन्छ त्यही हो यहाँलाई मनपर्ने धेरै 25 बढी व्यक्तिको क्यारिकेचर गर्छु भन्नुभयो यहाँलाई मनपर्ने क्यारिकेचर गर्दा सबैभन्दा कुन चाहिँ व्यक्ति मलाई अब सबैको ठिकै लाग्छ पाडे भइहाल्यो पाडेमा चाहिँ एकदम मेरो मिल्ने पाडे भइहाल्यो अनि नेताहरूको पनि अब केपी ओली भयो शेरबहादुर देउबाहरूको गरि नै रहेछु उहाँहरूको पनि गरिरहेछु
नेताहरूको पनि गरिन्छ र सबैको ठिकठिकै मिल्छ जस्तो लाग्छ मलाई। कुनै मनपर्ने यहाँलाई आफूलाई मनपर्ने चाहिँ कसको, खास गरेर यहाँले कुनै एकजना व्यक्तिको पर्टिकुलरली यसको धेरै मनपर्छ भनेर क्यारिकेचर गर्नुपर्ने पऱ्यो भने चाहिँ कुन चाहिँको गर्नुहुन्छ, कुन चाहिँ व्यक्तिको? मैले चाहिँ अहिले नयाँ निकालेको छु भर्खरै, यो लालुबाबु पण्डितको धेरै पहिला ट्रेनिङमा पनि आएको थियो उहाँको क्यारिकेचर। उहाँको क्यारिकेचर भन्दा पनि उहाँले चाहिँ जुन हाम्रो नेपालको समसामयिक विषयमा जुन सटाइरहनु भएको छ उहाँ चाहिँ एकदम ट्रेनिङमा आउनुभएको थियो, उहाँको चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु र उहाँको मिल्छ जस्तो लाग्छ, उहाँको चाहिँ एकचोटि गरेर देखाउन चाहन्छु तपाईँलाई। म भन्दा अगाडि आउनु भएको नेता र ममा धेरै फरक छ। म भन्दा अगाडि आउनु भएको नेताहरूले त हुन पनि उहाँहरूले गर्न खोज्नु भएको त विकासै हो, मैले पनि गर्न खोजेको विकासै हो, तर उहाँहरूले गर्न खोज्नु भएको विकास भनेको चाहिने आफ्नो घर सम्पत्ति कसरी बढाउने, कसरी चाहिँ आफ्नो श्रीमतीलाई धेरैभन्दा धेरै गहनाले ढाक्न सकिन्छ, अर्थात् आफ्नो छोराछोरीलाई चाहिने कसरी महँगो भन्दा महँगो स्कुल कलेज पढाएर राम्रो देश पठाउने भन्ने किसिमको विकास हो। तर मेरो चाहिने विकास भनेको नेपाली जनताहरूको हितमा कसरी काम गर्ने, कसरी चाहिँ राम्रो गरेर देखाउने भन्ने खालको विकास हो, अरू त मलाई थाहा छैन। अरू नेताहरू चाहिँ कुन कुन गर्नुहुन्छ विशेष गरेर? म केपी ओलीको गर्छु, शेरबहादुर देवबाको पनि गर्छु। सर्ट सर्टमा थोरै थोरैमा सुनाइदिन सक्नुहुन्छ सबै? हुन्छ, म सुरुमा केपी ओलीको गर्छु। मलाई बडो ताजुब लागेर आउँछ, किन पनि ताजुब लाग्छ भन्दाखेरि धेरैजनाले चाहिँ हावादारी कुरा गर्छ, उखानमा कुरा गर्छ भनेर धेरैले मलाई चाहिँ डराम्रो गाली गर्नुहुन्छ। अहिले हाम्रो देशको विकासको गति चाहिँ एकदमै सुस्त गतिमा भइरहेको छ। अब सुस्त गतिमा विकास भइरहेको बेला चाहिँ सुरुमा चाहिँ मैले गर्नुपर्ने विकास भनेको चाहिँ नि जनताहरूलाई चाहिँ सुरुमा चाहिँ मुस्कान कसरी ल्याउन सकिन्छ भनेर चाहिँ नि सुरुमा उहाँहरूलाई चाहिँ एकदम हास्यमेघे तरिकाले हँसाएर उहाँहरूको साबुमा भाषण गर्ने गर्छु र मैले चाहिँ नि उद्देश्य बाछेले ठुलो लिनुपर्छ, त्यही किसिमले पनि मैले अलिक कुरा गर्दाखेरि चाहिँ अलिक बढी बढाइ चढाइ गरेर कुरा गर्छु। हुन पनि तपाईँहरूले त सर्वस्वले स्वीकार्नु भएको छ, उद्देश्य के लिनु उडी छुडु चन्द्र एक भन्ने कुरालाई त सबैले स्वीकार्नु भएको छ, तर मेरो उखानलाई चाहिँ किन स्वीकार्नु हुन? हेर्नुहोस्, हुटिट्याउले आकाश थाप्न सक्दैन, तर सबै हुटिट्याउहरू मिल्यो भने आकाश पनि थाप्न सक्छ भन्न सकिन्छ। पारिवारिक होबाट कोही पनि उठ्न सक्दैन, सबै भिजेकै छन्, सबै डुबेकै छन्, तर को कति भिज्यो को कति डुब्यो भन्ने कुराको निर्कुल चाहिँ नगर। मैले डाग गोरु देखाएको छु, मलाई लाज लागेको छैन अहिलेसम्म। मैले चाहिँ यो मैले के अर्थमा भने भन्दाखेरि बाटोमा आउँदाखेरि म खाल्टा खुल्टी देख्छु, बसँगै बस्नुभएका साथीले एकचोटि के भन्नुभयो भन्दाखेरि बाटोमा त खाल्टा खुल्टी रहेछ नि भनेर भन्नुभयो, तर मैले भने होइन, खाल्टा खुल्टीमा बाटो रहेछ भन्नुहोस् भनेर भन्यो उहाँहरूलाई। शेरबहादुर देवबाको म छोरी गर्छु। यो भावा कस्तो कुरा गर्छ तपाईँ चाहिँ मलाई चाहिँ प्रधानमन्त्री भएको कसले देखिन्छ अनि प्रधानमन्त्री भएको कि म गर्भवती भएको चाहिँ 9 महिना हुन पाएको छैन चाहिँ नि राजीनामा दिए भन्छ, यो राजीनामा दिइसके पछाडि चाहिँ नि के भएको भएकोमा माथि छतमा जान्छु चिसो अभाव छ चाहिँ नि भित्र कोठामा छिर्छु गर्मीले हप हुन्छ के भा भाइ चाहिँ नि। अब प्रधानमन्त्री हुँदाखेरि पनि अक्सफोर्डबाट विद्यालयबाट पढेको छैन प्रधानमन्त्री हुनु पऱ्यो, नेपालमा थाहा भयो अक्सफोर्ड विद्यालय जाने, नेपालमा जस्तो विद्यालय छ त्यो छोड प्रधानमन्त्री चाहिँ पढाउँदो रहेछ, त्यो खाँदा क्वेसन सोध्दो रहेछ, तर इन्साइडर मिडिया चाहिँ मलाई ठिक लाग्छ। धन्यवाद। अब रामचन्द्र पौडेल, खास गरी कहाँ छैन, अब हामी म चाहिँ एकदमै खुसी भएको छु, धेरैचोटि प्रयास गर्दा पनि प्रधानमन्त्री हुन सकेको छैन, त्यसैले एकदमै खुसी भएको छु। यही खुसीको मौकामा एउटा गीत गाउन चाहन्छु, हाँस्नलाई ओठ खोले खबरिया सुहायो। धन्यवाद।
प्रचण्डजीको मैले उहाँको मिल्नु त मिल्छ होला, मैले ट्राई गरेको छुइनँ होइन अहिलेसम्म त्यति. अरू भन्दाखेरि मैले सुशील कोइराला, हाम्रो स्वर्गीय सुशील कोइरालाको पनि म गर्थेँ पहिला पहिला, उहाँको स्मरणमा पनि यो क्यारिकेचर गर्न चाहन्छु. हाबेरू आज आज हाबेरू गिरिजा बाबुलाई सम्झाउँछौँ, हाबेरू आज गणेश मान्जीलाई पनि सम्झाउँछौँ, अनि तपाईँहरू चाहिँ हामीलाई सम्झाउनुहोस्, हामी चाहिँ प्रधानमन्त्रीको कुर्सीलाई सम्झाउँछौँ. मैले बोलेको बुझ्नुहुन्न होला है, मैले बोलेको मैले त बुझ्दिनँ, तपाईँहरू के बुझ्नुहुन्छ? धन्यवाद. यो क्यारिकेचर गर्न कतिको गाह्रो हुँदो रहेछ त डिफिकल्टिजको हिसाबले हेर्दाखेरि? यो क्यारिकेचर गर्न चाहिँ मलाई लाग्छ गाह्रो हुँदैन. एउटा कुरा जे जुन फिल्डमा लाग्दा पनि तपाईँको इन्ट्रेस्ट हुनुपर्छ. इन्ट्रेस्ट भनेको चाहिँ नि चासो देखाएर हेर्ने मात्र होइन कि, एकदम म्याक्सिमम् इन्ट्रेस्ट भयो भने चाहिँ त्यो कुरालाई हामी क्याप्चर गर्न सक्छौँ. जस्तो कि म डान्स पनि गर्छु, पिक्चरहरू पनि बनाउँछु होइन, त्यसमा त्यो कुराहरूमा चाहिँ एकदम म्याक्सिमम् इन्ट्रेस्ट भयो भने चाहिँ त्यो गर्न सकिन्छ जस्तो लाग्छ. क्यारिकेचर पनि अब कसैको क्यारिकेचर गर्दाखेरि उहाँहरूले बोल्ने तरिकालाई हेरेर तपाईँले त्यो भिडियोलाई चाहिँ एकचोटि होइन, दुईचोटि होइन, सय हजारचोटि हेर्न थाल्नुभयो भने त्यो तपाईँले अटोमेटिक तपाईँमा क्यारिकेचर आउन सक्छ, उहाँको शैलीलाई हामी तपाईँ क्याप्चर गर्न सक्नुहुन्छ. त्यसरी नै मैले पनि धेरै भिडियोहरू हेरेँ, यसमा इन्ट्रेस्ट जगाएँ, इन्ट्रेस्टभन्दा पनि म्याक्सिमम् इन्ट्रेस्ट जगाएँ मैले, त्यस पछाडि चाहिँ यसमा यो फिल्डमा लागेको. जस्तो मनोज गजुरेलले हामीले कुनै पनि इन्टरभ्यूमा हेर्दाखेरि क्यारिकेचर गर्दा घाँटीबाट अथवा साउन्ड डिफ्रेन्ट निकाल्दाखेरि अलिकति गाह्रै हुन्छ, टाइम चाहिँ लाग्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्वरहरू निकाल्नुपर्छ भनेर भन्नुभएको थियो. यहाँलाई चाहिँ घाँटीमा कतिको प्रब्लम हुने गर्छ स्वर जुन तान्दाखेरि? घाँटीमा धेरै नै प्रब्लम हुन्छ. जस्तै अब पाँडेको स्वर गर्दाखेरि यो घाँटी यहाँबाट स्वर निकाल्नुपर्छ, अनि अब केपिओलीको गर्दाखेरि मुख त्यस्तै बनाएर स्वर निकाल्नुपर्छ होइन. अब गाह्रो त्यो गाह्रो चाहिँ गाह्रै हुन्छ, र उहाँहरूले बोल्ने कुरालाई चाहिँ पक्रिनुपर्छ. त्यो त्यो कुरालाई पक्रे पछाडि, प्र्याक्टिस गरे पछाडि, जस्तै कसै कसैले चाहिँ अब बाटोमा के अरे क्यारिकेचर गरिसके पछाडि ए यसको गर उसको गर भन्नुहुन्छ क्यारिकेचर, ठ्याक्कै अब उहाँहरूको त प्र्याक्टिसै गरे हुँदैन, यसो सुनिएको मात्र हुन्छ. उहाँहरूको चाहिँ गर्न ठ्याक्कै गर्न सकिँदैन, प्र्याक्टिस चाहिँ गर्नैपर्छ, धेरै प्र्याक्टिस गर्नुपर्छ. घाँटीको समस्या धेरै नै हुन्छ. आर्टिस्टहरूको कुरा गर्दाखेरि यहाँलाई कुन चाहिँ आर्टिस्ट मनपर्ने, खास गरेर कमेडी सेक्टर्सको आर्टिस्टहरू नेपालको हिसाबमा हेर्दाखेरि? मलाई कमेडी एक्टर्सहरू सबै नै मनपर्छ होइन, उहाँहरूको एक्टिङ सबैको एकदम राम्रो ठिक लाग्छ मलाई, सबैजनाको मनपर्छ. एउटा फेभरेट भन्नुपर्दा? फेभरेट भन्नुपर्दाखेरि अब अहिले चाहिँ आएर बले भयो होइन, अनि पाडे पनि भयो, उहाँहरूको एकदमै मनपर्छ. उहाँहरूको अहिले ट्रेन्डिङमा पनि आएछ, अनि पहिला पहिला सुरुमा चाहिँ म खड्काजीको गर्थेँ, खड्काजी को मेरी भाषाको खड्काजीको क्यारेक्टर पनि मलाई एकदमै मनपर्थ्यो, धुर्मुसीले गर्नुभएको. त्यस्तै हो, धेरैजना धुर्मुसीको चाहिँ आउँछ त, धुर्मुसीको यही खड्काजी चाहिँ आउँछ मलाई, म खड्काजी चाहिँ बरु गरेर सुनाइदिन्छु. त्यो खड्काजीको गर्दाखेरि अब यो ओठ पनि त्यस्तै बनाउनुपर्छ होइन, अब मैले भने नि अब जसको क्यारिकेचर गर्नुहुन्छ त्यही ढाँचामा गऱ्यो भने चाहिँ त्यसमा गरे पछाडि चाहिँ तपाईँको स्वर आउँछ. खड्काजीको चाहिँ ठ्याक्कै अब ओठ पनि त्यस्तै बनाउनु, तिमी त मेरो यहाँ बसेकी छौ, यहाँ उल्टो बसेखाइ छौ, यता नै बसेकी छिन्, सानैदेखि जुत्ता चाहिँ टलक्कै टल्काएर लाउने बानी छ. पहिलोचोटि ससुराल गएको सासुमाले यति मासु ल्याउनु भयो कि, यति मासु ल्याउनु भयो कि, यति मासु ल्याउनु भयो कि, एक पाउँ लिएर आउनु भयो. म पनि पसल गएको थिएँ सँगै, बोक्न नसकेर कान्छी औँलाले, दुइटा औँलाले बोकेर ल्याएको हेर्नुहोस् है. अनि त्यो मासु ल्याए पछाडि सासुमाले मासु पकाउनु भयो, मासु पनि झोल हालेको छुट्ने, ग्रेभी गरेको छुट्ने, आमा भुटमा पनि छुट्ने, खात्ना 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 एक कचौरै उब्रो भने चाहिँ एक कचौरा राम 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 त्यति धेरै मासु ल्याउनु भएको. यो तिज पनि आउँदैछ, तिज आइरहेको बेला म चेलीबेटीलाई एउटा कुरा सन्देश भन्न चाहन्छु. यो एक महिना अगाडिदेखि चाहिँ यो तिज मनाउने चाहिँ होइन है, अनि त्यो छोटा छोटा लुगा लाएर के गरेको थियो, छोटा छोटा लुगा लाएर म चाहिँ कटक्कै हाने गरेको, छोटा छोटा लुगा चाहिँ नलगाऊ है.
अनि त्यसपछि यो साडी लगाऊ, रातो साडी लगाऊ न, छोटा छोटा लुगा लगाएर चाहिँ किन यो तिन मनाउने? आर्टिस्टहरूको कुरा गर्दै थियौँ हामी अघि भर्खरै, बले चाहिँ एकदमै मनपर्छ भन्नुभयो, प्रत्यक्ष रूपमा बलेलाई भेट्नुभएको छ त? भेटेको चाहिँ छुइनँ, मैले पाँडेलाई चाहिँ एकचोटि भेटा देखाएको थिएँ होइन, त्यति बेला म त्यति प्रिपेयर भएको पनि थिइनँ, उहाँलाई चाहिँ यसो भेटेको थिएँ, मैले देखेको थिएँ, यो क्यारिकेचरको हिसाबमा चाहिँ त्यसरी चाहिँ देखाउने हिसाबले कसैसँग त्यति भएको छैन भेट। अरू यहाँले गर्न चाहने क्यारिकेचरहरू हामीले अलिकति सरस्वती छोटो छोटोमा जुन आर्टिस्टहरूको चाहिँ अघि त नेताहरूको भयो, अहिले चाहिँ कलाकारहरूको सुनाइदिनुहोस् न कुनै। म भद्रगोलकै कुरालाई पनि कन्टिन्यू दिन्छु होइन, तिनजनाको गरेँ, हाम्रो अरूहरूको पनि गर्छु म होइन, प्र्याक्टिसमा पनि छु। जयन्ती भयो यी काका तो बिहानदेखि गुवाका चामलको भात खुवाउँछु भन्थे, ढिँडो पनि नखुवाई मालान जस्तो छ, सधैँ हावा र पानी मात्रै खुवाउँछन्। उहाँको भयो होइन, अनि यदुमको पनि, यदुम अहिले नयाँ क्यारेक्टर आयो, नयाँ यदुम चाहिँ यदुमको उनी के पारा हो तपाईँको यदुमसँगले, चाहिने घरमा चाहिने खालि यदुम भनेको छ, चाहिने यो गर भनेको छ, ऊ गर भनेको छ, घरि के गर भनेको छ, मान्छेको शरीर हो, कुन बेला खुस्किन सक्छ, बाँचिन सक्छ, के हुनसक्छ, अलिकति सोच विचार पुर्याउनु पर्दैन? थ्याङ्क यू। अनि म चाहिँ अरू क्यारेक्टर पनि गर्छु भद्रगोलकै, काकुको पनि गरिरहन्छु। त रत्वाले के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ, हाँ रक्षालाई चाहिँ भगाएर लिएर जाउँ जस्तो लाग्छ कि नभए लगौँ जस्तो लाग्छ, हाँ त रत्वालाई तँलाई बन्दुक हान्नुलाई कुन दिन? एकदमै राम्रो छ। यो क्यारिकेचर गर्ने समयमा कहिले काहीँ तपाईँलाई आर्टिस्ट क्षेत्र मतलब कलाकारी क्षेत्रमा जाउँ भन्ने रहर लागेन? रहर त अभियसली लाग्छ नै, क्यारिकेचरको केचर आफूलाई इन्ट्रेस्टको विषय पनि भयो। अब नेपालमा चाहिँ त्यो किसिमको वातावरण छ जस्तो लाग्दैन, त्यति सम्मान पनि हुँदैन, त्यसको लागि धेरै सङ्घर्ष पनि गर्नुपर्ने छ, सङ्घर्ष गर्न अलिक गाह्रै छ। व्यक्तिगत रूपमा हेर्दाखेरि यहाँ देख्दाखेरि एकदमै राम्रो देखिनुहुन्छ, एक्टरकै रूपमा अथवा मोडलिङकै सेक्टर्समा जानको लागि कहिले त्यस्तो मनमा कुनै हुन्छ नि ख्याल भन्छ नि, त्यस्तो कहिले आएन? त्यस्तो त आउँछ नै होइन, अभियसली एक जमानामा आएको पनि थियो, अब पारिवारिक समस्याको कारणले गर्दा अब त्यहाँसम्म पुग्न चाहिँ अलिक गाह्रै होला जस्तो छ। अब कोरिया पास गराएको छु, कोरिया जाने प्रोसेसमा छु, कोरिया गएर कमाएर आएँ भने अभियसली त्यो कुरालाई पनि म प्राथमिकता दिन्छु। नेपालमा चाहिँ अब गर्छु भनेर सुरुमै लाग्दाखेरि चाहिँ अलिक गाह्रै छ जस्तो लाग्छ मलाई गर्नलाई। भविष्यको प्लानिङमा चाहिँ हुनुहुन्छ, हामीले भविष्यमा एउटा राम्रो कलाकारको रूपमा, राम्रो एक्टर अथवा मोडेलको रूपमा देख्न पाउँछौँ? कोसिस गर्ने हो, आफू लागि पर्ने हो, अब हेरौँ भविष्यले के बताउँछ। पर्खिनु पर्ला त त्यसो भएदेखि? अब त्यो त म एक्ज्याक्ट भन्न सक्दिनँ, तर आई विल ट्राई माई बेस्ट होइन, म चाँडै नै त्यो फिल्डमा आउने कोसिस गर्नेछु आफूले भ्याएसम्मको। अन्त्यमा जति पनि दर्शकहरूले हेर्नु भएको छ तपाईँको जुन यो भिडियो फर्स्ट टाइम आउनु भएको छ मिडियामा, के भन्न चाहनुहुन्छ यहाँको भिडियो हेर्ने व्यक्तिहरूलाई अथवा यहाँको साथीभाइ हुन्छ नि ज जसले भिडियोहरू हेर्नुहुन्छ? त्यही त मलाई चाहिँ कतिले नितेश भनेर चिन्नुहुन्छ, गाउँतिर मोतीराम भनेर पनि चिन्नुहुन्छ होइन, कसैले स्लो मोसन किङ भनेर चिन्नुहुन्छ होइन, अब मेरो अब फेसबुक आइडी नाम चाहिँ स्लो मोसन किङ छ होइन। जतिले चिन्नुहुन्छ चिन्नुहुन्न, सबैजनाले हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद, सपोर्ट गर्दै जानुहोला, मलाई पनि सपोर्ट गर्नुहोला, म पछि यो फिल्डमा आउँदाखेरि मलाई सपोर्ट गर्नुहोला र अरूलाई अरूहरूलाई पनि सपोर्ट गर्नुहोला, नेपाली कलाकारहरूलाई, नेपाली सिनेमाहरूलाई, यो फिल्डलाई, त्यही भन्न चाहन्छु, सपोर्ट गर्नुहोस्, माया गरिदिनुहोस्। अन्तिममा त्यो तराईको एउटा क्यारेक्टर देखेको थिएँ मैले फेसबुकमा, त्यसको चाहिँ एउटा झलक देखाएर चाहिँ हामी बिदा होला। मैले चाहिँ त्यही त तराईको एउटा क्यारेक्टर गर्ने गरेको छु होइन, सन्दीप छेत्री, स्पेसली मैले सन्दीप छेत्रीकोलाई चाहिँ मैले क्याप्चर गरेँ हो, उहाँकै शैलीमा त ठ्याक्कै मिलाउनु चाहिँ सक्दिनँ, तर जे क्यारेक्टर चाहिँ त्यो उहाँले बोलेकै कुरालाई।
दाजु के कपाल काट्नुहुन्छ कपाल काट्न आउनुभएको अरे भाइ जोड छस् पनि होइन दाजु मजाक नगर्नुहोस् न कपाल काट्न आउनुभएको भनेर कि सोधेको भाइ